जहाँ रामबहादुर बमजन अहिले पुर्पचाका लागि थुनामा हुन्छ त्यहाँबाट तपाईलाई भेट्नका लागि बोलाइयो भन्ने न्यूज हामीले बाहिर सुन्यो के हो सर यो खास सत्यता छ यो न्यूजमा किनभने रामबहादुर बमजन जी अहिले जहाँ हुनुहुन्छ तपस्वी भनेर चिनिने रामबहादुर बमजन अहिले जलेश्वर कारागारमा हुनुहुन्छ र सम्भवतः त्यहाँ उहाँका भक्तजन शुभचिन्तक गरे एउटा सन्देश दिन केही सानोतिनो मास भेला गर्न खोजेको जस्तो बुझेको छु मैले एक्चुअली सबै सूचना त मैले ल्याएको छैन तर मलाई जसरी पनि आउनुपर्छ भनेर मैत्रीय धर्मका साथीहरूले भन्नुभएको छ र उहाँहरूलाई आदर कदर गर्दै भ्याएछु भने म जाउँला तर एउटा बाचा र प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने चाहे 17 गते म पुगौँ या नपुगौँ अवश्य पनि म आदरणीय महान मेयर हर्क साम्पाङज्यूले अगाडि बढाएको सुम्निमा पारुवाङ पार्क निर्माणको निम्ति थोरै तिनो सहयोग कसरी नगद लिएर पूर्व पुग्ने सिलसिलामा निजगढ हुँदै जलेश्वर हुँदै म अगाडि बढ्नेछु र बमजनज्यूलाई अवश्य भेट्नेछु किनभने उहाँ मेरो गाउँले हो नि त नगरपालिका निजगढै हो हाम्रो एउटै हो मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु तेह्राउन चाहन्छु उहाँलाई त मैले तपस्वी हुनु अगाडि नै देखेको हो हाम्रो ग्रामीण बोलचाल भएको कि नभएको छ किन नहुने उहाँलाई हामीले त्यतिखेर उहाँ किशोर बयमा हुनुहुन्थ्यो हामी युवा थियौँ 55 सालतिरै देखेको 54-55 उहाँको दाजु पनि माओवादी जनयुद्ध हुनुहुन्थ्यो उहाँको घरमै हामीले सेल्टर लिएका थियौँ उहाँको आमालाई राम्रोसँग चिन्छु मलाई पनि उहाँहरूले चिन्नुहुन्छ र गुरुदेवले तपस्वीज्यूले पुण्य गौतम दाईले राम्रो बोल्नुभएछ धन्यवाद भनिदिनु भनेर पूर्व मन्त्री श्री मणि लामा मार्फत मलाई खबर पठाउनु भएको छ हजुर जस्तो सर नि बमजनलाई नजिकबाट चिन्ने र जो गङ्गा आनी चाहिँ उहाँलाई बलात्कार गर्यो भनेर म पीडित हो भनेर आउनु भएको थियो उहाँसँगै नजिक बसेर आश्रममा बस्नुभएको थियो एकजना आनीले के भन्नुभएको छ भने उहाँले एउटा अलिकति पोल खुलाउनु भयो कि बमजनलाई फसाउन त 17 करोडको चलखेल भएको छ भनेर भन्नुभयो कतिसम्म सत्यता छ भन्दाखेरि सत्यता छ जस्तो पनि लाग्यो उहाँको जुन एक्सप्रेसनहरू सबै कुराहरू हेर्दा तर उहाँले अलिकति स्पष्ट चाहिँ पार्नु भएन के लाग्छ यहाँलाई चाहिँ सर यो त्रिपक्षीय धार्मिक अतिवादको भोङ्रोमा बमजनज्यूलाई फसाइयो जस्तो कुरा उहाँका भक्तजनले गरे यद्यपि यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ अब तथ्य प्रमाण नभएका कुरामा अब 17 करोडको खेल भयो कि 25 करोडको भयो कि 17 हजारको भयो कि 17 लाखको भयो कि अथवा भएको छैन कि के भयो भन्ने विषय यो नबुझिकन अन्दाजमा भन्नु हुँदैन त्यसरी शङ्कास्पद एउटा मृत्यु हो म भन्छु अब खेल भयो होला देशी विदेशी शक्ति केन्द्र लाग्यो होला धार्मिक संस्थाहरू पनि लागे होलान् जस्तो मैले त्रिपक्षीय धार्मिक द्वन्द्व किन भने एउटा छ तिब्बती गुम्बाबाट स्पोन्सर भएको याद गर्नु होला यो कथित यो दलाई लामावाला बुद्ध धर्म त्यो सच्चा बुद्ध धर्म होइन र अर्को छ वास्तवमा मिसिनरी सहित आएको इसाई धर्म इसाई सबै मैले एकदमै गलत छन् इसाई धर्म मार्गीहरू गलत छन् भन्न खोजे होइन मेसिनरी प्रयोग गरेर नियोजित रूपमा छिरेको राजनीतिक उद्देश्यसहित जसरी दक्षिण अफ्रिका छिरेर बिसप देशमन टुटुको भाषामा भन्नुपर्दा देश काट पल्टायो नि त्यसै गरी छिरेको अर्को मिसन र त्यत्तिकै खतरनाक असली हिन्दुस्तान त भाइयो बहनो नेपाल है भन्दै भाषण गर्ने मोदीले नेपालमा राष्ट्रिय उनीहरूको झन्डा गाडेर हिन्दुस्तान बनाउने यो जुन खालको एउटा साजिस छ यो देश वैदिक सनातनी देश हो यहाँ किराँत जैन बोन सिख सभ्यताको प्रतिनिधित्व हुन्छ प्रकृति पूजा हुन्छ आदरणीय महान मेयर हर्क साम्पाङज्यूले त्यतिकै भन्नुभयो होइन नि हामी सर्वधर्म समभावको नीति लिन्छौँ कसैलाई पनि भेदभाव गर्नु हुँदैन र वास्तवमा भने बोनवाला र किराँत धर्म जस्तो पुरानो धर्म त यहाँ कुनै पनि छैन सभ्यता हो त्यसलाई मास्नको निम्ति हरेक किसिमले अब मैत्रीय धर्म भनेर उहाँले हिंसाको विरोध गर्नुभयो जस्तो गढीबाईमा बलि दिनु हुँदैन भन्नुभयो त्यसपछि मोदीका अनुचरहरू भारतबाट स्पोन्सर भएका यी कथित अतिवादीहरू आगो भए अर्कोतिर उहाँले त्यो रातो कपडा लगाउने मात्रै होइन मैत्रीय धर्ममा जानुपर्छ हुन त मैत्रीय बुद्धको अवतार छ कि छैन भनेर डिबेट गर्ने पनि बेला भयो भनेका छन् र अर्को कुरा के छ भने उहाँले आफैले आफैलाई बुद्ध भन्नुभएको छैन निरार तपस्या बस्नुभएको हो भन्ने कुरो त हामीले त्यतिखेर टेलिभिजनबाट हेरे मात्रै होइन आफ्नै आँखाले देख्यौँ डिस्कभरी च्यानल हेरेर अल जजिरा हेरेर अथवा कान्तिपुर पढेर थापा होइन नि त्यतिखेर म आफैले देखेको 2006 गएर रतनपुरीको जङ्गलमा मैले देखेको पछि उहाँलाई अनेक आरोप लगाए आनीहरू बेपत्ता पारेको तरार चलाएको पैसाको कारोबार गरेको हत्याकाण्डमा मुछिएको आदि इत्यादि भनेर उहाँको बदनाम गर्ने काम पनि भयो
अहिले सम्म उहाँ प्रोसिक्युटर यानी कि आरोपी हो आरोप पुष्टि भएको छैन खबरदार मिडियाको प्राल आनेर सर अलिकति कुरा काटौ अहिले एकातिर आरोप र एकातिर छानबिन भइरहेको अवस्था पनि छ उहाँको सम्पत्ति जफत गरिराछ अलिकति उहाँलाई त यसरी हेर्दाखेरि त षड्यन्त्र नै रचेको हैन बिचारा उहाँ सब व्यक्तिगत सम्पत्ति के छ र उहाँका भक्तजनहरूले पठाइदिएको त्यो 3.5 करोड रुपैयाँ भएछ र त्यसको पनि शुद्धिकरण हुन सकेन भने अब राज्यको स्वदाखिला होला अथवा त्यो शुद्धिकरण भयो भने त्यो धार्मिक समुदायको होला त्यो आफ्नो ठाउँमा छँदैछ अब जहाँसम्म गाडी घोडाको कुरा छ 3.5 करोड रुपियाँ उहाँले पहिल्यै एडभान्स दिइसकेको 3 करोड रुपियाँ दिएर 6.5 करोडको सुविधा सम्पन्न ल्यान्ड क्रुजर अत्याधुनिक ल्यान्ड क्रुजर किन्न खोजेको भन्ने कुरा जहाँसम्म आएको छ अब त्यो त यो कुरा लुकाइएको छैन छिपाइएको छैन उहाँले हिरा मोती लगाएर हिँड्नु भएको छैन वा राम रहीम बाबु वा आसाराम बापू जस्तो एकदम लग्जरियस लाइफमा हिँडेको पनि होइन उहाँको घर पनि होइन रहेछ त्यो त्यस कारणले गर्दाखेरि उहाँलाई अनेक किसिमले घेराबन्दी भएको हो कि भनेर शङ्काको सुविधा लिने ठाउँ छ दुई कारण मैले भनिहालेँ बलि प्रथा रोकिनुपर्छ भनेर उहाँले जायज कुरा उठाउनु भयो लाखौँ जीवहरूको हत्या हुनु हुँदैन भनेर उहाँले त्यो कुरा उठाउनु भयो अब उहाँको विषयमा राज्यले छानबिन गरिरहेको बेला हामी यो भन्दैनौँ कि छानबिनै नगर्नुहोस् त्यस विषयमा फाइलै क्लोज गर्नुहोस् यो भने होइन यदि तथ्य र प्रमाणको आधारमा सिबिआईको अनुसन्धानबाट उहाँ दोषी हुनुभयो सेन्ट्रल इन्भेस्टिगेसन अफ पुलिसले उहाँलाई दोषी करार गर्यो भने अदालतले फैसला गर्यो भने त्यो उपर चित्त नबुझ्दा त्योभन्दा माथिल्लो कोर्टमा उहाँ जान पाउनु हुने भयो संवैधानिक अधिकार छ तर यहाँनिर के देखिन्छ भने जब नेपालमा मौलिक धर्म परम्परा संस्कृति राष्ट्रियताको जग हालिन्छ नि ती पात्रहरूलाई बदनाम गरेर सिद्धाउन खोजिन्छ चाहे हर्क साम्पाङज्यूको केस स्टडी गर्नुहोस् चाहे बमजनजीको हेर्दा फरक देखिए पनि कहीँ न कहीँ देशभक्त सबुतहरू हिजो जन नेताको मदन भण्डारी जस्तो शिकार भए पञ्चायतकालमा बम देवानुवा जस्तो बदनाम गरियो भोलि यो एउटा राई लिम्बूको छोरो प्रधानमन्त्री होला भनेर त्राई त्राई भयो एउटा तामाङको छोरो धर्मगुरु भएको यहाँ देखिसकेका छैनन् उहाँ कुनै शरणार्थी होइन तिब्बतबाट झर्नु भएको होइन त्यस कारणले गर्दाखेरि उहाँ दलाई लामाको एजेन्ट होइन त्यसैले म भन्छु यो देशको सच्चा सपुतहरूलाई यदि बदनाम गरिन्छ भने त्यो सही हुँदैन र होइन दोषी नै छ भने त हामीले बचाउनुपर्छ भनेको होइन म भेट्ने पनि छु सत्य तथ्य बुझ्नेछु सबै कुरा सर जस्तो उहाँबाटै बुझ्नेछु बमजन घटनामा अब बमजनको पक्राउ प्रकरणमा चाहिँ जसरी विभिन्न भएको शङ्कास्पद घटनाहरू पनि घटिरहेछ एकातिर केही समय अगाडि मात्रै हाम्रा प्रधानमन्त्री चाहिँ इन्डियामा गएर गेरु वस्त्र लाएर मन्दिरमा गएको घटनाहरू पनि न्युजहरू पनि आए अनि अहिले राम मन्दिर बन्नु अनि नेपालमा चाहिँ एउटा लिटिल बुद्ध भनेर अलिकति के भन्छ हाम्रो देशलाई चिनाउन खोजिरहेको अवस्थामा चाहिँ अलिकति विदेशी शक्तिहरूले चलखेल गर्यो जस्तो भन्दाखेरि चाहिँ इन्डियाको नाम पनि आइरहेछ सर ए भाइ एउटा कुरा म तपाईँलाई भन्छु तपाईँले आफ्नो इष्ट देवता पुकार्नु कुल देवता पुकार्नु आफ्ना पितृ जस्तो कि म भन्छु नि बारम्बार मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमज्यू स्वर्गीय मेरो परम पूज्य माताजी श्री हिमादेवी गौतम परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम भनेर मैले मेरो कुलपितृको नाम लिनु त राम्रो कुरा हो कुलपितृ इष्ट देवता अनि त्यसपछि आफ्नो धर्म रीतिथितिको प्रचार गर्नु त्यसलाई स्थापित गर्नु त्यो गतिकै काम हो त्यसलाई अन्यथा भन्न मिलेन अब जहाँसम्म मलाई जहाँसम्म लाग्छ जस्तो तपाईँको प्रश्नसँग जोडिएको एउटा महत्त्वपूर्ण कुरा के हो भने नेपालमा अहिले के हुँदैछ कसरी काम अगाडि बढिरहेको छ कसरी देशभक्तहरूको हुर्मत लिइएको छ अब तपाईँले यो कुरा ख्याल गर्नु कि उहाँले मैत्रीय धर्म भनेर यो मान्यता अङ्गीकार गरिसकेपछि उहाँलाई बढी सकस परेको कुरा प्रष्ट छ प्रष्टै छ त्यसैले यहाँनिर के छ भने हामीले धर्मको सवालमा पनि हिंसा नहुने क्रूरता नभएको सौम्य र सभ्य समाज निर्माण गर्ने खालको धार्मिक परम्परा स्थापित गरेर जानुपर्छ अब यहाँ कतिपय अतिवादीहरू छन् कि हर्क साम्पाङज्यूले धान नाच नाच्नु हुँदैन किराँती भेषमा आउनु हुँदैन कुलमान घिसिङले तामाङ गेदुङमा अथवा तामाङ सेलो गाउनु हुँदैन अथवा फलानाले यो गर्नु हुँदैन हामी पण्डितका छोरा भन्नेहरूले चाहिँ चण्डी पाठ गर्नुहुने रुद्री पाठ गर्नुहुने अनि वेद पढ्नुहुने सबै गर्नुहुने आहा यो काम भनिदिने होइन यहाँका शासकले उहाँहरूले चाहिँ आफ्नो सभ्यताको पहिचानलाई स्थापित गर्नु नहुने यो कहाँसम्मको अन्याय हो सबैले भन्न पाउनुपर्छ जय श्री राम किरातेश्वर महादेव कि जय हो म तपाईँलाई भन्छु हाम्रो लागि जसरी ब्रह्मा विष्णु महेश्वरको नाम पवित्र छ उहाँहरूको लागि पनि छ र थपमा किरातेश्वर महादेवदेखि सुम्निमा पारुहाङसम्मको अथवा
tapi kok Bhagawan Sri Gautam Buddha semua elambar kok sejarah istapit garda, ya cicit pasina awuni, elambar thulo ki yodesh pakcetar garde, nagrik tapi dek pas garde pasti thulo. अघि मैले तपाईलाई क्वेशन गरे क्वेशन चाहिँ के भने जस्तो इन्डियामा राम मन्दिर बन्नु नेपालमा यता बमजन पक्राउ पर्नु यो घटना कतिको रिलेटेड छ सर के छ यो हैन यो राम मन्दिर भन्ने कुरा त नेपालको अयोध्या पुरीमा श्रीरामले आफ्नो कर्म गर्नुभयो अब नेपाली माता जानकीको एउटा प्राण प्रतिष्ठा गर्नुभयो र नेपाल ससुराली बन्यो त्यतिखेर नेपाल वा इन्डिया भन्ने देश भन्दा नि नेपाल भन्ने देश चाहिँ अस्तित्वमा थियो भारत भन्ने थिएन यो त पछि अंग्रेजले बनाइदिएको नक्सा हो त्यसकारणले राम मन्दिर बन्नु आफैमा उपलब्धिपूर्ण कुरा हो तर त्यसको इतिहासलाई स्थापित गर्दा माता जानकीको इतिहास पनि स्थापित गर्नुपर्छ यो भन्न खोजे जस्तो शंकराचार्य जस्तो महान इतिहास बोकेका वैदिक सनातनीहरुले एउटा राजनीतिक अभियान भनेर कता कता त्यो ढंगले भनेको तपाईले सुन्नुभयो नि अस्ति मैले शंकराचार्य ज्यूको हेरेका थिए उहाँले के भन्नु भएको छ असली वैदिक सनातनी ऋषि भूमि भनेको नेपाल हो भन्नु भएको छ यो कुरा उनीहरु स्वीकार्न तयार छन् वेदव्यास कहाँ जन्मिनुभयो त्यसकारण अयोध्या पुरीको इतिहासलाई खण्डित महिमा मण्डित गर्ने गरी जुन ढंगले गतिविधिहरु भएको छ यो त राजनीति हो मित्र चुनाव आउँदै छ नि त मोदीलाई फेरि जित्नु छ म यसको आलोचना गर्दिन राम मन्दिर बन्नु सकारात्मक कुरा हो तर त्यो धार्मिक भावना भड्काएर जातीय युद्ध गराउने भन्दा पनि महान वैदिक सनातनी हिन्दू परम्परा अनुसार मन्दिरहरुको प्राण प्रतिष्ठा हुनु नै पर्छ यो गतिकै कुरा हो र नेपालमा जहाँसम्म यो बोधिसत्व वाला बुद्धको कुरा छ बुद्ध त हाम्रो आध्यात्मिक ग्रन्थमा नौ अवतारको रूपमा चित्रित नै छ नि यो त महान स्तुत्य काम हो हाम्रो लागि गर्वको कुरा हो विश्व समुदायले शान्तिको नयाँ सन्देश पञ्चशीलताको सन्देश शील धर्मको अनुसरण गर्न पाएका छन् त्यसकारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ धार्मिक आधारमा कसैलाई पनि विभेद गर्नु हुँदैन सबै यहाँले भन्नुभयो जस्तै गौतम बुद्धको एउटा अवतार हिलहिल बुद्ध राम मन्दिर बमजन पनि भनिराख्दाखेरि त विशेष गरी बौद्ध धर्मावलम्बी कुनै पनि संस्था संगठनहरूले त उहाँलाई त सहयोग गर्दैन हैन हामीले अवतार भनेर त्यसरी अतिशयोक्तिकरण देवत्वकरण गरेका पनि छैनौं तर केही योग साधना ध्यान तपस्याका कुराहरू अगाडि आए केही जादुमय कुराहरू अगाडि आए मैले यो भनेको छु र वहाँ अब वहाँ भर्र चरो बनेर उड्नुहुन्छ योग अब बालगुरु सडानन्द जस्तै अष्टसिद्धि प्राप्त गरेको जसले रुमाल ओछ्याएर तमोर तर्नुभयो भन्ने एउटा कहावत छ त्यति मात्र हैन योगी डरविनाथलाई जुम्लामा प्रहरीहरू पक्रिन जाँदा छ घण्टा सात घण्टाको दरमियानमा चरो जस्तो बनेर आउनु हो कि हो जुम्लाको मान्छे पोखरामा देखिनु भएको इतिहास छ मैले त्यो दाबी गरेको छैन त्यो चमत्कारिक जादुगरी कुरा पनि गरेको छैन र तपाईँलाई यति मात्रै भन्छु कि श्री रामबहादुर भमजनज्यूको विषयमा लागेका अभियोगहरूको स्वतन्त्र अनुसन्धान होस् काहीँबाट प्रभाव नहोस् कुनै देशी विदेशी शक्ति केन्द्रले खेल नगरोस् जहाँसम्म रणे तामाङ जस्तो एउटा अत्यन्तै होनहार यो देशको सपूत जसले आफ्नो छोरीको न्यायको लागि पुकारा गरिरहेका थिए दुई दिन अगाडिसम्म बोलिरहेका थिए उनी एउटा दुर्घटनामा परे मारिए त्यो अकालमा उनको मृत्यु भयो त्यो स्वाभाविक दुर्घटना थियो कि अस्वाभाविक रहस्यमय भनेर डेमोक्रेसीमा त प्रश्न उठाउनेहरू हुन्छन् नि त त्यो प्रश्न उठाउन पाइयो यद्यपि प्रहरी प्रमुख ज्यूले त्यो स्वाभाविक दुर्घटना हो भन्नुभएको छ अब यहाँ दुईवटा कुरा आए कि एउटा चाहिँ जब उनी अब वास्तवमै भन्ने हो भने रामबहादुर भमजनज्यूले बलात्कार गरेको होइन त्यस्तो बेपत्ता गरेको होइन भनेर भन्न थाले त्यसपछि यो सरकारी गवाह नबन्ने सम्भावना भएकोले उनको यी हल्ला समाप्त पारियो भन्ने एउटा पर्सेप्सन र इन्टरप्रिटेसन छँदैछ अर्को के छ भने होइन रातारात फेरि तपस्वीको बारेमा उनी नेगेटिभ भए र नेगेटिभ भएकै केही समयपछि उनलाई सिद्ध्याइयो भन्नेहरू पनि छन् फेरि अब यो दोहोरो एकदम रहस्यमय कुरा छ जहाँसम्म मलाई लाग्छ केही न केही एउटा दालबे कुछ काला हेको सङ्केत देखिएको हो कि हावा चलेमै पात हल्या हो कि वा यो स्वाभाविक दुर्घटना थियो भन्ने कुरो चाहिँ यो गहिरो छानबिन नगरिकन हचुवामा बोल्नु हुँदैन म यति नै भन्छु भनेपछि उहाँको जुन घटना भयो त्यो घटना चाहिँ अलिकति शङ्कास्पद नै रह्यो भन्छन् मान्छेहरू होइन शङ्का गर्ने ठाउँ रह्यो तर भगवान् जाने राम जाने अब यो के हो भन्ने कुरोको सत्यापन गर्न अब जीवित साक्षी रहने रहनु भएन अब बाँकी अन्दाज मात्रै हो भगवान्लाई थाहा छ बाँकी